नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। अविरल र लगातारको वर्षाका कारण पहिरोको जोखिम उच्च रहेको भन्दै शुक्रबार राति नारायणगढ मुगलिन सड़क खण्डमा सवारी चलाउन रोक। स्वास्थ्य सूचकका आधारमा गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले गरेको मूल्याङ्कनमा तनहुँमा देवघाट गाउँपालिका कारागारको चमेना गृह सुधारका लागि लियो क्लब अफ तनहुँद्वारा टाइल्स सहयोग र निर्मल माविमा 24 महिने औद्योगिक प्रशिक्षार्थी तालिम सञ्चालन हुने। अब समाचार विस्तारमा। अविरल र लगातारको वर्षाका कारण पहिरोको जोखिम उच्च रहेको भन्दै शुक्रबार राति नारायणगढ मुगलिन सड़कमा गाड़ी चलाउन रोकिने भएको छ। जिल्ला सुरक्षा समितिको बैठकले बिहानैदेखि पानी परिरहेको र रातिमा पनि पानी पर्न सक्ने देखिएकाले मानवीय तथा भौतिक क्षति नहोस् भनेर रातको समयमा कुनै पनि सवारी चलाउन नदिने निर्णय गरेको जनाएको छ। समितिका संयोजक तथा चितवनका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले शुक्रबार बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म गाड़ी चलाउन रोक्ने जानकारी दिए। अत्यावश्यक सवारी भने सञ्चालन हुनेछन्। नारायणगढ़ तर्फ आपटारी र मुगलिनतर्फ मुगलिन बजारमा गाड़ी रोकिने जानकारी उनले दिएका छन्। शुक्रबार दिनभर खासै सड़क खण्ड अवरूद्ध नभए पनि सम्भावित जोखिम भने छ। गत असार 28 गते राति यही सड़क खण्डको सिमलतालमा पहिरोले बस बगाउँदा 62 जनाको मृत्यु भएको थियो। यसैगरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शुक्रबारदेखि आउँदो आइतबारसम्म 4 दिन भारी एवं अति भारी मनसुनी वर्षा हुने प्रक्षेपण गर्दै उच्च जोखिम रहेको हिमाली तथा पहाड़ी जिल्लाहरूमा शुक्रबार र शनिबार रात्रिकालीन बस नचलाउन अपील गरेको छ। प्राधिकरणले सूचना जारी गर्दै यो समयमा धान नकाट्ने, काटिसकेको भए तत्काल थन्क्याउने, तराई र मधेस क्षेत्रमा सकेसम्म भुइँतालमा अन्नपात नराख्ने, पहिरोको जोखिम भएका स्थानमा र नदी किनारका बस्तीमा उच्च सतर्कता अपनाउने, दाउरा निकाल्न तथा माछा मार्न नदी किनारमा नजान अनुरोध गरेको थियो। खोज तथा उद्धारका लागि तीनवटै सुरक्षा निकाय एवं स्वयंसेवकहरू तयारी अवस्थामा राख्न, यस अवधिभर अत्यन्त जरूरी अवस्थामा बाहेक यात्रा नगर्न, बादल गर्जेको र चट्याङ परिरहेका बेला रूपमुनि बलिनीमा वा घर बाहिर नबस्नु, पूर्व तयारी र प्रतिकार्य गर्ने साझेदार संस्थाहरू जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वयमा रही अलर्टमा प्राधिकरणले अपील गरेको छ। स्वास्थ्य सूचकका आधारमा गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले गरेको मूल्याङ्कनमा तनहुँमा देवघाट गाउँपालिका प्रथम भएको छ। समग्र प्रदेशका 85 स्थानीय तहमा देवघाटले 8 स्थान हासिल गरेको छ। देवघाट गाउँपालिकाले 100 अङ्क मध्ये 79.6 अङ्क प्राप्त गरेको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 देवघाट प्रदेशका 21 स्थानमा थियो। स्थानीय तहले स्वास्थ्य क्षेत्रमा गरेको विभिन्न कामको सूचकलाई मूल्याङ्कन गर्दै स्थानीय तहलाई उत्कृष्ट घोषणा गरेको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शंकर बाबु अधिकारीले जानकारी दिएका छन्। त्यस्तै जिल्लामा रिसिङ गाउँपालिका दोस्रो भएको छ। रिसिङले 76.4 अङ्क प्राप्त गरेको छ। प्रदेशका 85 स्थानीय तहमध्ये रिसिङ 17 स्थानमा छ। अघिल्लो वर्ष रिसिङ 48 स्थानमा थियो। व्यासनगर पालिका तृतीय भएको छ। व्यासनगर पालिकाले 73.9 अङ्क प्राप्त गरेको छ। गण्डकी प्रदेशमा भने व्यासनगरपालिका 29 स्थानमा छ। अघिल्लो आर्थिक वर्षमा व्यासनगरपालिका 85 तहमध्ये 19 स्थानमा थियो। बन्दीपुर गाउँपालिका 73.1 अङ्क सहित जिल्लामा 4 र गण्डकी प्रदेशमा 34 स्थानमा छ। बन्दीपुर अघिल्लो वर्ष प्रदेशमा 35 स्थानमा थियो। आबुखरेनी गाउँपालिका 72.7 अङ्क सहित जिल्लामा 5 र गण्डकी प्रदेशमा 37 स्थानमा छ। आबुखरेनी
अघिल्लो वर्ष प्रदेशमा 32 स्थानमा रहेको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। म्याग्दी गाउँपालिका 71 अङ्क सहित जिल्लामा छैठौं र गण्डकी प्रदेशमा 47 स्थानमा छ। म्याग्दी अघिल्लो वर्ष 24 स्थानमा थियो। शुक्ला गण्डकी नगरपालिका 70.5 अङ्क सहित जिल्लामा 7 र प्रदेशमा 48 स्थानमा छ। शुक्ला गण्डकी अघिल्लो वर्ष 53 स्थानमा थियो। घिरिङ गाउँपालिका 70 अङ्क सहित जिल्लामा 8 र प्रदेशमा 55 स्थानमा छ। घिरिङ अघिल्लो वर्ष 74 स्थानमा थियो। भीमा नगरपालिका 69 अङ्क सहित जिल्लामा 9 र प्रदेशमा 65 स्थानमा छ। भीमा अघिल्लो वर्ष प्रदेशमा 57 स्थानमा थियो। भानु नगरपालिका 66.7 अङ्क सहित जिल्लामा 10 र प्रदेशमा 73 स्थानमा छ। भानु अघिल्लो वर्ष प्रदेशमा 49 स्थानमा थियो। जिल्ला कारागारको चमेना गृह सुधारका लागि ट्रायल सहयोग गरिएको छ। लियो क्लब अफ तनहुले सामाजिक उत्तरदायित्व अन्तर्गत कारागारलाई ट्रायल सहयोग गरेको हो। बिहिबार आयोजित कार्यक्रममा गण्डकी प्रदेशका सांसद अशोक कुमार श्रेष्ठले कारागारका प्रमुख नारायण प्रसाद अधिकारीलाई ट्रायल हस्तान्तरण गरेका छन्। क्लबका उपाध्यक्ष रविन्द्र श्रेष्ठले क्लबका कोषाध्यक्ष प्रकाश गुप्ताको पहलमा कारागारमा ट्रायल हस्तान्तरण गरिएको जानकारी दिएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले चाड पर्वमा आम उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न तीनै तहका सरकार, स्थानीय प्रशासन, सुरक्षा निकाय लगायत सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। दशैं तिहार र छठ पर्व नजिकले जाँदा दैनिक उपभोग्य खाद्यान्न तथा अन्य वस्तुको बिक्री वितरणको अवस्था र उपलब्धता, सार्वजनिक यातायातको व्यवस्थापन लगायतका विषयमा आयोगले अनुगमन गरिरहेको उल्लेख गर्दै आयोगले सो आग्रह गरेको हो। आम उपभोक्ताको अधिकार र संरक्षणार्थ चाडपर्वको समयमा सर्वसाधारणको आवत जावतलाई सहज, सुलभ, मर्यादित, सुरक्षित र मानवाधिकार मैत्री बनाउन जरूरी छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। सवारी साधनमा गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बिरामीलाई प्राथमिकता दिन आम उपभोक्ताका आधारभूत आवश्यकताका सामग्रीको मूल्य निर्धारण र सहज पहुँचका लागि जिम्मेवार निकायबाट हुने अनुगमनलाई थप प्रभावकारी बनाउन तीनै तहका सरकार, स्थानीय प्रशासन, सुरक्षा निकाय लगायत सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। आयोगले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र सार ट्रेनिङ कर्पोरेशन एवं सो अन्तर्गतका सुपथ मूल्यका पसल, सुपर मार्केट र खुद्रा किराना पसल तथा काठमाडौँ उपत्यका बल्खु, कलंकी, नयाँ बस पार्क, गौशाला र कोटेश्वर क्षेत्रमा रहेका यातायात व्यवसाय केन्द्र र सेवाग्राहीसँग जानकारी लिएको जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र सार ट्रेनिङ कर्पोरेशनले सुपथ मूल्यका पसल सञ्चालन गरेको, दशैं तिहार छठ नजिकले जाँदा तरकारी जन्य सामग्री को मूल्यमा अत्याधिक वृद्धि हुँदै गएको र एकै प्रकारका सामान खुद्रा पसलमा भन्दा ठूला सुपर मार्केटमा मूल्य बढ़िरहेको पाइएको आयोगले जनाएको छ। यातायातर्फ चाडपर्वमा सर्वसाधारणलाई आवत जावतमा सहज बनाउन अग्रिम टिकट बुकिङ गर्न अनलाइनको व्यवस्था गरिएको र यातायात व्यवस्था विभाग लगायतका निकायबाट तोकिएको भन्दा बढ़ी भाड़ा लिन नपाउने व्यवस्था गरिएको जानकारी प्राप्त हुनुका साथै काठमाडौँदेखि हेटौडासम्म चल्ने सवारी साधनले नियम विपरीत झण्डै दोब्बर भाड़ा लिने गरेको पाइएको आयोगले जनाएको छ। सबै टिकट काउन्टरहरूमा भाड़ा सूची राखिएको तर केही बाहेक सवारी साधनमा भने भाड़ा सूची नराखिएको, ठूला बस पार्कमा शौचालयको व्यवस्था भए पनि पर्याप्त नभएको, यात्रुलाई सहचालकबाट मर्यादित व्यवहार नभएको, साना सवारी साधनमा आरक्षण सुविधा नरहेको जस्ता तथ्य अनुगमनका क्रममा पाइएको विज्ञप्तिमा उल्लेख छ। सवारी साधनमा आरक्षण सुविधा गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बिरामीलाई प्राथमिकता दिएको नपाइएको आयोगले जनाएको छ। मर्मत समारपछि तनहुँको बन्दीपुर गाउँपालिका 4 स्थित बन्दीपुर केबल कार सुचारू भएको छ। केबल कार सेवालाई थप सुरक्षित बनाउन मर्मत समार गर्नुपर्ने भएकाले यही भदौ 24 गतेदेखि बन्द गरिएको केबल कार 16 दिनपछि सुचारू गरिएको हो। बन्दीपुर केबल कार एण्ड टुरिज्म लिमिटेडद्वारा प्रवर्धन गरिएको बन्दीपुर केबल कार परियोजनाले केबल कार सेवालाई थप सुरक्षित बनाउन नियमित मर्मत समारलाई जोड़ दिएको र बिहिबार सुचारू भइसकेको केबल कारद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। मर्मत समारका लागि 16 दिन बन्द गरिएको थियो। बन्दीपुर गाउँपालिका वडा नम्बर 4 डुम्रे बजार नजिकै केबल कार चोकदेखि मन्दिरसम्म 1700 मिटर दूरी 7 मिनटमा पार गरी बन्दीपुर बजार पुग्न सकिन्छ। बन्दीपुर केबल कार एण्ड टुरिज्म लिमिटेडले जेठ 31 गतेबाट व्यावसायिक रूपमा बन्दीपुर केबल कार सुचारू गरेको थियो। बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले केबल कार सञ्चालन गरिएको हो।
व्यास एक निर्मल माध्यमिक विद्यालयमा 24 महिने औद्योगिक प्रशिक्षार्थी तालिम सञ्चालन हुने भएको छ। निर्मल माध्यमिक विद्यालयका प्रधान अध्यापक गणेश चन्द्र बस्नेतले जानकारी दिए अनुसार गण्डकी प्रदेश सरकार सामाजिक विकास सेवा तथा खेलकुद मन्त्रालयद्वारा सञ्चालित इन्स्योर परियोजना दोस्रो तालिम सञ्चालन गर्न लागि हो। तालिम अन्तर्गत प्री डिप्लोमा तहको औद्योगिक कार्यक्रम निशुल्क रूपमा पठन पाठन गरिनेछ। प्रधान अध्यापक बस्नेतका अनुसार तालिममा सहभागी हुन चाहने विद्यार्थीहरूले असोज 18 गतेसम्म विद्यालयमा आवेदन बुझाउनु पर्नेछ। तालिममा सहभागी हुनेहरूलाई निशुल्क अध्ययन रोजगारीको सुनिश्चितता प्रशिक्षार्थीहरूलाई यातायात खर्च बापत हाजिर भएको दिन 100 रूपियाँ प्रदान गरिनेछ। यस्तै पोसाक खर्च बापत प्रति वर्ष 3,000 प्रदान गरिनुका साथै दुर्घटना बीमा र औद्योगिक प्रशिक्षणको क्रममा न्यूनतम ज्यालाको 25% प्रोत्साहन रकम प्रदान गरिनेछ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। अविरल र लगातारको वर्षाका कारण पहिरोको जोखिम उच्च रहेको भन्दै शुक्रबार राति नारायणगढ मुगलिन सड़क खण्डमा सवारी चलाउन रोक। स्वास्थ्य सूचकका आधारमा गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले गरेको मूल्याङ्कनमा तनहुँमा देवघाट गाउँपालिका प्रथम। कारागारको चमेना गृह सुधारका लागि लियो क्लब अफ तनहुँद्वारा टाइल्स सहयोग र निर्मल माविमा 24 महिने औद्योगिक प्रशिक्षार्थी तालिम सञ्चालन हुने। हवस्त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला।